भारतीय गोर्खा परिसंघको असमको कोक्राझारमा आयोजित भागोपको छैटौं त्रैवार्षिक सम्मेलनमा डाक्टर मुनिस तामाङलाई राष्ट्रिय अध्यक्षको रूपमा निर्वाचित गरिएको छ। यसरी नै असमबाट उच्च अदालतका वरिष्ठ वकिल नित्यानन्द उपाध्याय कार्यकारी अध्यक्ष र सिलिगुडीका अवय खालिङलाई महासचिवमा चयन गरिएको छ। यो सम्मेलनमा जारी 8 बुँदे घोषणा पत्रमा गोर्खाल्यान्ड राज्य निर्माणको मागलाई भागोपले फेरि दोहोऱ्याएको छ। सेप्टेम्बर 4 समापनको खुला सत्रमा बोडोल्यान्ड टेरिटोरियल काउन्सिलका अध्यक्ष प्रमोद बोरो प्रमुख अतिथिको रूपमा उपस्थित थिए। 3 दिने यो महाधिवेशनमा देशभरिका 237 प्रतिनिधिहरू, 70 पर्यवेक्षकहरू सहित 30 जना निमन्त्रित सदस्यहरू अनि देशभरिकै सहयोगी संस्थान सदस्यहरू सहभागी थिए। यस सत्रमा गोर्खा गौरव सम्मान पनि प्रदान गरियो। बमप भनेर चिनिने खरसाङका वयोवृद्ध कार्यकर्ता बुद्धिमान प्रधानलाई 2020 लागि अनि 2021 लागि परिसंघका पूर्व अध्यक्ष सुकमान मोक्तानलाई गोर्खा गौरव प्रदान गरियो। स्वर्गीय मोक्तानलाई उनको उत्कृष्टताका लागि संगठन पुरस्कारको उपाधि दियो। विगत 50 वर्षको अवधिमा सामुदायिक सेवामा विभिन्न संघ संस्थाको विकासमा उहाँहरूले पुर्याएको योगदान उल्लेख गरियो। भागोप कोक्राझार घोषणा पत्र 2022 शीर्षकमा महाधिवेशनको समापनमा परिसंघले 8 बुँदे घोषणा पत्र पारित गरेको छ, जसमा परिसंघले गोर्खाल्यान्ड राज्य निर्माणको माग प्रति आफ्नो प्रतिबद्धता पुनः जनाउँदै भारत सरकारलाई गोर्खाहरूको दीर्घकालीन संवैधानिक माग पूरा गर्ने आग्रह गरिएको छ। यसरी नै भारतका सबै राज्यहरूमा गोर्खाहरूको संवैधानिक, राजनीतिक अनि कानुनी हक प्राप्तिको निम्ति कार्य गर्न प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। क्रमश भारतीय गोर्खा परिसंघले गोर्खाहरूका छोडिएका जातिलाई चाँडै अनुसूचित जनजातिमा सम्मिलित गर्ने भारत सरकारसँग माग गर्ने भएको छ।